हामीले चाहिँ गाजेलाई नेउरा भन्छौँ, हजुरहरूले के भन्नुहुन्छ एकचोटि कमेन्ट गरिदिनु होला है त। सो गाइज यति भेटेको छ, यो अब माथि हेलो गाइज नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई हाम्रो ब्लगमा। सो आज फेरि हामी ब्लग लिएर आएको खोलाको। सो आज हामी खोलामा सब्जी टिपेर अनि त्यो घरमा घर बनाएर देखाउँछौँ। त्यो भिडियो लास्टमा हेरिदिनु होला अनि च्यानलमा नयाँ आउँछ सब्सक्राइब गरिदिनु होला, भिडियोको लाइक गरिदिनु होला है त गाइज। हामी चाहिँ गाइज खोलामा आइपुगेको छौँ, अब ट्याक्क जङ्गली सब्जी भन्दा पनि खोलामा पाइन्छ होइन, हामीले चाहिँ त्यसलाई नेउरो भनिन्छ, हजुरहरूले के भन्नुहुन्छ होइन त्यो त हामीलाई थाहा भएन। सो हामीले त्यो खोज्दैछौँ अब के पो हो त्यहाँ, हेर त कति छन् तेरि आँखा किरा आया। खै मान्छेले देखे पनि किरा ला के भिडियो गरेँ भन्छन् होला है मलाई त। एक घन्टाको बाद एक मिनट जति गर्नु थियो नि मस्तो हुन्छ हामीले चाहिँ गाजेलाई नेउरा भन्छौँ, हजुरहरूले के भन्नुहुन्छ एकचोटि कमेन्ट गरिदिनु होला है त। सो गाइज यति भेटेको छ, यो अब माथि खोज्दै जाने होइन कति हुन्छ। सो भिडियो अहिलेसम्म हेरिरहनु अनि सब्सक्राइब अनि लाइक गरिदिनु होला है त भिडियोको। लो लो राखेको छ अर्छ त्यसमा भाइलाई कुटुर पार्दै भाइले लान्छन् कि हामी जाउँ लाग्यो भने लजाम्मा अब घर गएपछि Thank you.
काटो فاينالي سبزي كاري شاكي كاري شاكي جانا ابا ارى بناو چو مائلے تاكا اسم بول گن گن جي دولي بنا تري دارا بادن هل تريد Thank you.
بابا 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 रुचाउ छौ न ए चाहत पहिला कस्तो छ रुचाउ छौ मुसेला हैन नला होला है फेरि लगाइज हामीले चाहिँ त्यसैको सब्जी खाला हम अनि यसले चाहिँ इनले चाहिँ मिठो माने मिठो खासै मन परेका अब मैले पनि खान्छु गाइस आजको लागि चाहिँ यहाँ भिडियो यति नै भयो फेरि भोलि मिल्ने छम राम्रो भिडियो लिएर आउने छु फेरि है गाइस बाइ